र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो त्यसलाई त सदनबाट मा निकाल्ने मात्र होइन त्यसलाई त गिरफ्तार गर्नुपर्छ देशद्रोहको मुद्दा लाउनुपर्छ थुन्नुपर्छ नागरिकताको एउटै बोक्ने देशकै बोक्ने तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ संसदबाट हटाउँ त्यो जतिसुकै शक्तिशाली होस् त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस् भाल मन्दिरको जग्गा जग्गा टिकापुरको जग्गा भुटानी शरणार्थी यसरी विषयवस्तुलाई अन्ततिर लिएर जाने यो डरलाग्दो छ सभाको महोदय यो पछि पनि हुन सक्छ एउटा विषयवस्तु आउँदै गर्दा सरकारलाई प्रश्न गर्ने आउँदा सरकारको प्रधानमन्त्री मन्त्रीले यहाँ आएर सबै यसै गर्न थाल्यो भने सदन कहाँ पुग्छ त्यस कारणले गर्दा सम्मानित सभामुख महोदय फेरि पनि म भन्न चाहन्छु यो संसदलाई यो सदनलाई लड्ने र भिड्ने थलोको रूपमा नबनाऊ तथ्यहरूमा हामी छलफल गरौँ वक्त आप ऐसे हमें ना नदिजिए वक्त आप ऐसे हमें ना नदिजिए कि हमें भेक लगे बाँकी आफको जो कुछ पनि ठिक लगे हामीले त यति मात्रै बता पाउनुपर्छ नियम छ कि हामी संलग्न कुनै अभियोगहरूमा यति आवाज उठाउँदै गर्दा मेरो अनुरोध छ अरू केही आवाजहरू छन् बालबन्धुर एकैछिन सभामुख महोदय म केही जवाफ दिन चाहन्छु प्रश्न सोधेर जानुभएको छ अग्रजहरूले हजारौँ मानिसले नारा लाउँदै गर्दाखेरि एक्लै राजद्रोहको मुद्दा खेपेर आएको हुन् घाउ कसरी लाग्छ राम्रोसँग थाहा पाएर आएको छु अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको हुँ शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको हुँ र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको त्यसैले व्यक्तिगत कुरा केही पनि छैन यस्तो कति लड्यो हाछ्यौँ खायो बच्यु खायो झुसे बारिलो भन्ने उखान भन्ने धेरै हाम्रो विगत कमजोर पनि थिएन हामी जेलमा यति दिन बस्यौँ र बाघ बजारमा यति चोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन हामीसँग अरू धेरै आधारहरू छन् केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ गाली गर्दा गर्दा गर्दा, गर्दा भुत्ते भइसकेको फरक फरक बेलामा फरक फरक सत्ताले प्रयोग गरेको पुरानो समाचारको हेडलाइनहरू बाख्रा भनेको छ रातो पासपोर्ट भनेको छ टिकापुर भनेर भनेको छ संसदभित्र सहकारी ठगी गरेर मात्र होइन कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा हाँस माछा खसी बोका बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ दुई तिनवटा नागरिकता बोक्नेलाई मात्र होइन हामी विनित भएर भन्दैछौँ उहाँ सुन्नुहुन्छ भनेर कि जुन बच जुन कुरा यहाँ भनियो जुन कुरा सुनियो कि प्रधानमन्त्रीले अन गर्नुहोस् तपाईँसँगै हिसाब किताब गरौँला के होइन भनेदेखि प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्माननीय सभा महोदय यही सदनमा लिइन्छ यही लिइन्छ त्यसै गरी नेपाली जनताहरूले जसले हामीलाई निर्वाचित गरेर पठाए उहाँहरूले हामीसित प्रश्न गर्नुभएको छ तिमी सदनमा जान्छौ जान्छौँ मान्छेका कुरा उठाउने ठाउँमा तिमीहरू झगडा गरेर समय बिताउँछौ जनताका कुरा उठेनन् समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ हाम्रोतर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ तर सम्मानित सभाको महोदय सँगसँगै यो पनि हो कि सहकारीको अरबौँ रुपियाँ ठग्ने जुन सोह्र सत्रवटा ग्याङ छ गिरोह छ यो देशको राजनीतिमा कोर्स धेरैचोटि परिवर्तन भयो सात दशकमा सातचोटि संविधान परिवर्तन भयो सात दश दशकमा छचोटि राजनीतिक व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन र त्यो बेलामा अरूलाई गाली गर्ने त ठग त चोर त दलाल त व्यापिचारी भन्ने किन यस्तो गर्छन् भनेर यसो हेरेको मैले यस्तो गरेँ भनेर गरे भन्न पनि नमिल्ने त्यसो गर्दै गर्दा भित्रभित्र भजभत बोल्ने त्यही भएर बेला बेलामा छतमा आएर कराउने चिच्याउने तर दुईवटा शर्त भनेर हामीले भनेको थियौँ जसमध्ये एउटा प्रश्न सदनमा सोधियो जवाफ पनि सदनमै दिन्छौँ अर्को कुरा व्यक्तिवादी बन्न हुँदैन भनेर किनकि दुई हजार चौवन्न साल छ महिना सोह्र गते पहिलो संसदीय समिति बन्यो मन्त्रालय कानुन अनुसार चलाउनु पर्यो र कसैको शोषण गर्न पाइँदैन सभामुख महोदय अहिले पनि पत्रकारका भर पत्रकारिता चलाए जस्तो बोलेर ट्विट गरेर मुलुक चलाउने होइन कानुन अनुसार सदन चलाउने मुलुक चलाउने र देश चलाउने पद्धतिको विकास होस् भनेर माग गर्न चाहन्छु मान्य सदस्यहरू प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ मान्य सदस्यहरू विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ म उहाँहरूलाई बोल्न समय दिन्छु सर्वप्रथम मान्य सदस्य गगन कुमार थापा समय उन्नाइस मिनट सम्माननीय सभामुख महोदय फागुन बिस गते यो संसदमा हामीले थुप्रै सहकारीहरूको बचत रकम अपचलन भएको र बचत रकम अपचलन गर्नेहरूमध्येमा मान्ने उप प्रधानमन्त्रीको पनि संलग्नता रहेको हुनाले गर्दा प्रधानमन्त्रीको जवाफमा आएका थियौँ चैत्र छ गते सम्माननीय प्रधानमन्त्रीले जवाफ दिनुभयो चित्त बुझेन हामीले संसदीय छानबिन समितिको माग गर्यौँ जस्तो पन्ध्र गते छानबिन समिति बन्यो हाम्रो माग जायज थियो त्यो जायज माग तत्काल सम्बोधन भएको भए संसद अवरुद्ध पनि हुँदैन थियो जायज माग सम्बोधन भएको भए संसदमा कतिपय अ अप्रिय दृश्यहरू पनि देख्नु पर्दैन दे थियो सत्ता पक्षको पेला सोच सोच चिन्तनको कारणले गर्दा यत्रो लामो समय लाग्यो तर ढिलो भए पनि छानबिन समिति बनेको छ सहकारी संस्थाको बचत रकमको दुरुपयोगको सम्बन्धमा छानबिन गर्न बनेको समिति यसले चारवटा विषयहरूमा काम गर्ने कार्यदेश पाएको छ पहिलो हामी अहिले बोलीचालीमा सहकारीहरू डुब्यो सहकारीहरू डुबेको ठाउँबाट उद्धार गर्नुपर्छ भनिरहेका छ तर यो भनिरहँदा गर्दा के बिर्सिरहेका छौँ भने ती हजारौँ सहकारीहरूमध्येको बहुसङ्ख्यक सहकारीहरूले राम्रोसँग काम गरिरहेका छन् कृषि सहकारी बहुतिक सहकारी कति त बचतकै उद्देश्य भएका सहकारीहरूले पनि राम्रोसँग काम गरिरहेका छन् उनीहरूलाई थप प्रोत्साहित गर्नुपर्नेछ तर यो बिचमा कतिपय सहकारीहरूले गलत काम गरेको कारणले गर्दा ठुलो सङ्कट आएको छ जुन सङ्कटले राम्रो काम गरेकोहरूलाई पनि प्रभावित गरिरहेको छ यो सङ्कट किन आयो यसको बारेमा समितिले अध्ययन गर्छ दोस्रो बचतहरू जम्मा भएको छ वैधानिक ढङ्गले बचतहरू जम्मा गरिएको छ त्यो बचत आज फिर्ता नपाएर बचत डुबेको कारणले गर्दा मानिसहरू सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था भएको छ तिनको बचत रकम फिर्ता गराउनु पर्नेछ तिनको बचत रकम फिर्ता हुन्छ भन्ने कुरा आश्वस्त पार्नुपर्नेछ र रकम दिएर उनलाई घर पठाउनु पर्नेछ यसको उपायको बारेमा यो समितिले काम गर्छ तेस्रो केही सहकारीहरू समस्याग्रस्त भनेर नेपाल सरकारको सम्बन्धित निकायले घोषणा गरिसकेको छ तिनको बचतकर्ताहरूले बचत, बचत फिर्ता पाउनुपर्ने कुरा लामो समय भयो भा, छलफल भएको छ तर काम सुस्त गतिमा अगाडि बढेको छ बचत फिर्ता पाइरहेका छैनन् के कति काम भएको छ उनले बचत कसरी छिटो फिर्ता पाउने यसको बारेमा पनि छलफल गर्नेछ चौथो विषय हामीले उठाउँदै आएको माननीय उप प्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ हामीले त सिधा नाम राखौँ छलफल गरौँ भनेर भनौँ भन्यौँ सुन्न सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउन पनि तयार छौँ भनेर सुनेकै हो तर बन्द कोठामा मान्नु भयो अनि हामीले सोच्यौँ सभामुखदय यसरी खाए पनि उयो यसरी खाए पनि उयो त्यसैले सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ त्यो रकम एक रुपियाँ पैसा गएको पनि गैर हो त्यो गैर रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ यो समितिले सहकारीको खाता पनि पल्टाउँछ गोर्खा मिडियाको खाता पनि पल्टाउँछ खाता मात्र पल्टाउँदैन त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस् उसलाई पनि बोलाउँछ बकैदा बोलाउँछ छानबिन चा, गर्छ बयान लिन्छ र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ नखाएको विष लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ यदि नखाएको हो भने विष लाग्नु हुँदैन समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ तर सम्मानित सभाको महदयः सँगसँगै यो पनि हो कि चा, सहकारीको अरबौँ रुपियाँ ठग्ने जुन सोह्र सत्रवटा ग्याङ छ गिरोह छ संसदीय छानबिन समितिले काम गर्ने कुराले जसरी आज नवलपरासीको सहकारीको ठगीको सन्दर्भमा जसरी अहिले एउटा छानबिनबाट प्रहरीलाई अनुसन्धान गरेर अभियोजन हुने क्रममा आज छ माननीय गीता बस्तुतको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ सदनलाई <selensate> ढाँट्ने चाहे त्यो महानधिवक्ता होस् सदनलाई ढाँट्ने चाहे त्यो प्रहरी महानिरीक्षक होस् संसदीय समितिले तिनलाई पनि बोलाउँछ भन्नेमा पनि हामी ढुक्क छौँ सामान्य सभाको महोदय यो बिचमा संसद बाहिर केही रोचक दृश्यहरू देखियो एउटा मान्यता हुन्छ सांसदहरू संसद बाहिर पनि पार्लमेन्टेरियन जस्तै हुनुपर्छ हामीले बिचमा बाहिर सुन्यौँ आत्महत्या गरे पनि समिति बन्दैन हाम्रो सभापतिले गल्ती गर्नुभएको रहेछ हामी सबै सती जान्छौँ प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ यी खालका असंवेदनशील र अनपार्लिमेन्टेरियन ल्याङ्ग्वेजहरू हामीले सुन्यौँ तर संसद बाहिर सुन्यौँ भन्ने कुरामा के अचम्म मान्ने के उद्योग लाग्ने हामीले त संसदभित्रै सुन्यौँ संसदभित्र लामो समयदेखि हामीले यहाँ मान्य गृहमन्त्रीजी बोल्न पाउनु भएन भन्ने कुराहरू सुन्यौँ गृहमन्त्रीजी बोल्न पाउने कि नपाउने हामीले टुङ्गो लगाउने कुरा होइन यो सम्मानित सभाले टुङ्गो लगाउने कुरा हो हाम्रो संसदको नियम कानुनले टुङ्गो लगाउने कुरा हो हामीले त केवल यति मात्रै भनेका थियौँ कि यदि मन्त्री बोल्नुहुन्छ भने हामीले पनि बोल्न पाउनुपर्छ यदि मन्त्रीले कुरा राख्नुहुन्छ भने हामीले पनि प्रश्न गर्न पाउनुपर्छ किनकि यो हाम्रो अधिकार हो हामीले सम्मानित सदनलाई पनि यति मात्र कुरा भनेका थियौँ कि म राहत इन्दुरीको एउटा सेयर सम्झेर भन्न चाहन्छु कि हाम्रो कुरा त्यति मात्र थियो कि वक्त आप ऐसे हमें ना नदिजिए वक्त आप ऐसे हमें ना नदिजिए कि हमें भिख लगे बाँकी आफको जो कुछ भी ठिक लगे हामीले त यति मात्रै भएका थियो हामीले प्रश्न गर्न पाउनुपर्छ नियम छ त्यही बेलामा प्रश्न गर्न पाएको कति गजब हुन्थ्यो संसदको मर्यादा पनि रहन्थ्यो अहिले त कुरा पनि पुरानो भइसक्यो धेरै कुरा आज बोल्ने मन पनि छैन तर खालि मलाई एउटा मेरो साथीले भनेको एउटा प्रसङ्ग मात्रै सम्झना आइरहेको छ त्यही कुरा राख्न मात्र मन लागेको छ संसदको दृश्य सम्झिसकेपछि मेरो एकजना पुरानो साथी छन् बागलुङका हुन् उन, उनको नाम प्रताप हो उसले मलाई के भन्यो भने संसदको दृश्य सम्झिसकेपछि मलाई एउटा पात्रको याद आयो बागलुङमा एकजना उनका साथी छन् रे उहिले यो सन् दुई हजारतिर कस्तो अवस्था थियो सम्मानित सभामा महोदय भने त्यो बेलामा हाम्रा साथीहरू नेपाली कङ्ग्रेस भएको कारणले गर्दा गाउँबाट लखटिन्थे मारिन्थे त्यो खालको अवस्था थियो राज्यमा एउटा खालको मुडबेडको अवस्था थियो त्यही हाम्रो कतिपय साथीहरू बाध्यताले देश छाडेर गए बाहिर गएर शरणार्थी भए कतिपय राज्यको पक्षबाट त्यो बेलामा भिडन्त भइरहेको हुनाले गर्दा माओवादी समर्थित साथीहरू पनि बाध्यताले देश छोडेर जाने अवस्था बन्यो तर त्यो बिचमा केही छट्टोरी चाहिँ के गरे त्यो बेलामा सम्मानित सभाको महोदय भने यहाँ अप्ठ्यारो नपरेको बेलामा पनि म अप्ठ्यारोमा परेको छु भनेर नक्कली कागजात बनाएर गएर बाहिर गएर शरणार्थी बने त्यही बागलुङको मेरो साथीले भनेको त्यस्तै एकजना पात्र उनको साथीको बारेमा सुनाए बाहिर गए बसे घुमफिर गरेँ घरजम गरे, गरे। सबै कुरा सबै ठिकठाक भयो केही समयपछि नेपाल त हामीले ठिकठाक बनायौँ दुःख खायौँ अन्डर खायौँ ठिकठाक बनायौँ ठिकै पनि हो साथी फर्किए फर्किसके पछाडि त नयाँ अवतारमा आए नयाँ अवतारमा आउँदै गर्दा त पुरानो सबै कुरा त सबै ढाकसोक भयो हुनु पनि पर्यो तर बेला बेलामा के गर्छन् रे ती साथीले भने बेला बेला सुख खानपिन गरेको बेलामा छतमा गएर एकदमै एक एकपटक एक चिच्याउने कराउने र असाध्यै फोहोर कुरा बोल्ने कराउने र त्यो बेलामा अरूलाई गाली गर्ने गर गर त ठग त चोर त दलाल त ब्याविचारी भन्ने किन यस्तो गर्छन् भनेर यसो हेरेको मैले यस्तो गरेँ भनेर भन्न पनि नमिल्ने त्यसो गर्दै गर्दा भित्रभित्र भजभज बोल्ने त्यही भएर बेला बेलामा छतमा आएर कराउने चिच्याउने त्यो पात्रको बारे मैले मलाई कथा सुनाएँ मैले कथा सुने मात्र सम्मान्य सभामा महोदय मैले के पनि भनिनँ किनकि मैले त्यसमा उत्तर दिइराख्न आवश्यकै मैले ठानिनँ एउटा कुरा चाहिँ मलाई भन्नु मन छ सम्मान सभाको त यहाँ गृहमन्त्री बोल्ने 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 भन्ने कुरा साथै धेरै उठ्यो हामीले सुनि पनि राख्यौँ बोल्न पाउने कुरा उहाँको कुरा स्वाभाविक मैले अघि पनि भनेँ तर के बोल्नु होला भन्ने कुराको बडो उत्सुकता थियो अहिले क्रिकेटको सिजन छ क्रिकेटमा के हुन्छ सामानन्द्र सभाको महोदय भने यो ब्याट्सम्यानले कहिले काहीँ यो सरप्राइजेसहरू आउँछ भनेर यो गुग्ली आउँछ योर्कर आउँछ बााउन्सर आउँछ भनेर कहिले काहीँ यस्तो लाग्छ तर त्यो फुल टस आयो भने चाहिँ मजाले पड्काउन पाइन्छ चौका हान्दे पनि हुन्छ छक्का हान्दे पनि हुन्छ त्यस्तै होला भन्ठानेको फुल टस आयो हामीलाई गाली गर्दा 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 भुत्ते भइसकेको फरक फरक बेलामा फरक फरक सत्ताले प्रयोग गरेको पुरानो समाचारको हेडलाइनहरू बाख्रा भनेको छ रातो पासपोर्ट भनेको छ टिकापुर भनेर भनेको छ संसदभित्र अनि संसद बाहिर गइसके पछाडि जसले यसो लेख्न खोज्यो त्यसको कलमको निप बाँचिदिएको छ त्यसको मुख थुनिदिएको छ नक्कली अडियो भिडियो सामग्री पात्र प्रवृत्ति तयार पारेको छ मैले यसो सोचेको हो यत्रो भाषण तयार गर्दै गर्दा त सहयोग गर्ने साथीहरूको टिमै राखेर बस्नुभएको यसो हामीले अलिअलि पहिला हामीसँग काम गरेको साथीहरू पनि हुनुहुन्थ्यो यसो दुई चारवटा कुरा नयाँ कुरा सिकाउनु भयो यसो बस्दै गर्दा मान्यज्यू यो कुरा त पुरानो भइसक्यो यो थोत्रो भइसक्यो यो भुत्ते भइसक्यो यो पहिलाको सत्ताले प्रयोग गरेर काम नलागेको कुरा हो यो काम लाग्दैन भनेर भन्ने साथी पनि एकजना पनि रहन्छन् मानिज्यू यसो नगरौँ यो त घिसापिटा स्टाइल हो भनेर भन्ने पनि गइरहन्छन् भन्दा भन्दा गृहमन्त्रीले केसम्म भन्नुभयो भयो हामीले यहाँ सुन्यौँ भने यो संसदमा सूचना बेच्ने मान्छे छ एसेट छ त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुत त होइन अब गएर ठ्याक ठ्याक भनेर मात्र हुन्न अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ भोलि गएर जवाफ दिनुपर्छ र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन त्यसलाई त गिरफ्तार गर्नुपर्छ देशद्रोहको मुद्दा लाउनुपर्छ थुन्नुपर्छ त्यति सिकाउने मान्छे पनि भएन सर तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनु लिनुहुन्न हामी त हिसाब किताब पर्छ यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने सभाको महत्त्व यो व्यक्तिगत कुरा होइन हेर्नुहोस् व्यक्तिगत कुरा धेरै गर्नु पनि छैन किनकि मान्य धनराज गुरुङले त सदनमा सम्मानित सभामुखलाई निवेदनै दिनुभएको छ कि सदनको मर्यादा राखी राखिपाउँ मेरो बारेमा बोलेका कुराहरूको बारेमा चाहिँ हिसाब किताब माग्नु भएकै छ अरू मानिज्यहरूले पनि गर्नुभएको छ हाम्रो आम, पार्टी नेपाली कङ्ग्रेस पार्टीले खुला अनुसन्धानका लागि सरकारलाई आग्रह चेतावनी जे भनोस् भनेकै छ मेरो आफ्नो व्यक्तिगत बारेमा पनि कुनै चिन्ताको विषय भएन सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने कुराको राम्रो अनुभव गरेर आएको छु हजारौँ मानिसले नारा लाउँदै गर्दाखेरि एक्लै राजद्रोहको मुद्दा खेपेर रा आएको घाउ कसरी लाग्छ राम्रोसँग थाहा पाएर रा आएको छु अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको त्यसैले व्यक्तिगत कुरा केही पनि छैन यस्तो कति लड्यो हाऊ खायो बच्यु खायो झुसे बारिलो भन्ने उखान भन्ने धेरै सौदिलो नहोला तर केही छैन तर सम्मानित स्वभामध्ये यो सदनको गरिमासँग जोडिएको विषय पनि छ सम्माननीय सवभामा ध्यान आकृष्ट हुने विषय पनि छ बाहिर एउटा चटकैले जस्तो रत्नपारको भित्र बेसेर औषधी बेचेको जस्तो बाहिर बोल्न पाइयो होला त्यही पनि सांसदले नबोले हुन्थ्यो भन्ने हो तर यो सदन चटक देखाउने ठाउँ होइन सदनको मन्त्रीले हामी अहिले जुन भन्छौँ नि बाहिरको बाहिरको पोलिटिक्समा पनि देख्छौँ यो यो खास गरिकन पोस्ट ट्रुथ पोलिटिक्सको जुन खालको यसको क्यारेक्टर हुन्छ अहिलेसम्म यो सदनमा आएको थिएन तर यो पटकको सदनमा छिराउने कोसिस गरियो विषयवस्तुबाट बरालिएर अर्कोतिर लिएर जानको लागि यसरी विषयवस्तुलाई अन्ततिर लिएर जाने यो डरलाग्दो छ सभामुख महोदय यो पछि पनि हुनसक्छ एउटा विषयवस्तु आउँदै गर्दा सरकारलाई प्रश्न गर्न आउँदा सरकारको प्रधानमन्त्री मन्त्रीले यहाँ आएर सबै यसै गर्न थाल्यो भने सदन कहाँ पुग्छ त्यस कारणले गर्दा सम्मानित सभामुख महोदय एउटा कुरामा हामी प्रश्न हुनुपर्छ र काङ्ग्रेस कुरामा प्रष्ट होस् भन्ने पनि चाहन्छ यो सम्माननीय प्रधानमन्त्रीजीलाई आज पहिलो दिन सदन लामो समयपछि चल्यो हामी विनित भएर भन्दैछौँ उहाँ सुन्नुहुन्छ भनेर कि जुन बच जुन कुरा यहाँ भनियो जुन कुरा सुनियो कि प्रधानमन्त्रीले अन गर्नुहोस् तपाईँसँग हिसाब किताब गरौँला के कि होइन भनेदेखि प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्माननीय सभाको महोदय यही सदनमा लिइन्छ यही लिइन्छ सम्माननीय सभामुख हेर्दै गर्दाखेरि एउटा व्यक्तिको बारेमा एउटा मिडियाको बारेमा एउटा सहकारीको बारेमा जस्तो देखिन्छ त्यस्तो होइन सामान्य सभामुख अझै यो कानुनको शासनसँग सम्बन्धित छ वि किन विधिको शासनसँग सम्बन्धित छ भने यसमा कानुनभन्दा माथि कोही छ कि छैन कानुनभन्दा माथि शक्तिशाली हुने कुरा कहिले कहिले निर्धारण गर्छ भने कहिले सत्ताको शक्तिले गर्छ कहिले के हुन्छ भने लोक मसँग छ लोकप्रिय छु त्यस कारणले गर्दाखेरि त्यो लोकप्रियता पनि एउटा सत्ता हो त्यसको पनि एउटा ताकत हुन्छ त्यो ताकतको कहिलेकाहीँ दुरुपयोग हुन्छ त्यो ताकतको दुरुपयोग हुने विषयको सन्दर्भमा पनि यो संसदीय समितिले सम्छे गर्ने कामसँग जोडिएको छ त्यस गर्दा यो महत्त्वपूर्ण छ यो सबैभन्दा महत्त्वपूर्ण किन छ भने केही सोह्र सत्रवटा गिरोहले करिब करिब तिन खरबभन्दा बढी पैसा तर त्यो पैसा बचत गर्ने मान्छेहरू दुई लाख पाँच लाख आठ लाख दस लाख बचत गर्नेहरू ती सानसाना साना बचतकर्ताहरू जो आज सडकमा आएका छन् तिनको घरसँग जोडिएको छ तिनको परिवारसँग जोडिएको छ तिनको प्रतिष्ठासँग जोडिएको छ कतिको घर बिग्रेको छ कतिको परिवार बिग्रेको छ मैले पटक पटक मेरो छिमेकीको यहाँ कथा सुनाएको छु मेरो छिमेकी जस्ता ती हजारौँ मानिसहरू छन् लाखौँ मानिसहरू छन् जो सामान्य सभाको महोदय तपाईँको नेतृत्वमा रहेको यो सदनभित्र बनेको त्यो समितिले गर्ने कामको प्रतीक्षा गरिरहेका छन् किनकि सरकारले नियमित रूपमा गर्नुपर्ने कामहरू गरेन मेरो बचतको सुरक्षा गरेन मैले बचत मेरो फिर्ता पाइनँ सर्व सामानित सभामुख नेतृत्वमा रहेको संसदभित्र बनेको समितिले गरेको कामबाट यसले गरेको सिफारिसबाट मैले मेरो पैसा फिर्ता पाउँछु कि भनेर कुरेर बसिरहेका छन् तिनले न्याय पाउनुपर्छ तिनको न्याय पाउने कुरासँग दि, दि, यो जोडिएको छ तिनले ती तिनी तिनले अब तिनको कानुनी हकसँग यो कुरा जोडिएको छ त्यसका निम्ति पनि समितिको काम महत्त्वपूर्ण छ यो समितिको काम नेपालमा जस्तो सुकै अवस्थामा पनि कानुनको शासन तलमाथि हुँदैन भन्ने कुरासँग जोडिएको छ यो बेलामा र योसँग यति धेरै हाँगा फैलिएर आएको छ यो पटक यति धेरै एउटा एउटा सजिलो बाटो जान्थ्यो होला सायद सबै कुरा ठिकठाक भएको भए यसले प्रेसको स्वतन्त्रतादेखि लिएर यति धेरै नयाँ नयाँ विषयहरू यसभित्र ल्याएर यो योसँग आएर गिजोलिएको छ अझ थप गिजोल्दै जाने कुराहरू हामीहरू देखिरहेका छौँ यी सबै कुराहरूको सन्दर्भमा यो संसदीय समितिले यी सबै कुराहरूको बिचबाट आफूलाई निकाल्छ दिएको समयभित्र काम पुरा गर्छ भन्ने हामी विश्वास राख्छौँ र यो समितिलाई काम गर्न छाडिदिएर अब हामी अरू विषयमा प्रवेश गर्न चाहन्छौँ आजबाट बजेटमा छलफल छ हामी बजेटको यो छलफलका केही कुरा अगाडिको बजेटको सैद्धान्तिक छलफल लगायतका केही ठाउँहरूमा हामीले आफ्नो मतहरू राख्न पाएनौँ तर हामी बजेट सरकारले ल्याएको बजेट हामीले सुन्यौँ यी बजेटको बारेमा आजबाट हामी जमेर छलफल गर्न चाहन्छौँ हाम्रा मतहरू राख्न चाहन्छौँ हाम्रा भिन्न मतहरू राख्न चाहन्छौँ हाम्रो सुझावहरू हाम्रो अपेक्षाहरू हाम्रो आशङ्काहरू हाम्रा प्रश्नहरू हामी राख्छौँ नि यति मात्र होइन हामीले पनि राख्नुपर्ने राख्न नपाएका थुप्रै विषयहरू छन् हामीलाई विपिन जोशीको बारेमा सरकारलाई बोलाएर प्रश्न सोध्नु सोध्नुपर्नेछ हामीलाई रुसमा सेनाको रूपमा भर्ती भएका हाम्रो नेपाली साथीहरूको बारेमा सोध्नुपर्नेछ हामीलाई अनसन बसिरहेको त्यो अपाङ्गता भएको व्यक्तिको हाम्रो दिपक अधिकारीको बारेमा हामीलाई यहाँभित्र आएर यहाँ मान्य मन्त्रीजीलाई बोलाएर सम्मान्य प्रधानमन्त्रीलाई बोलाएर सोध्नुपर्नेछ हामीलाई सूर्यविनाशको विषयलाई लिएर खालि गाग्री बोकेर खालि बाल्टिन बोकेर सडकमा आन्दोलनमा आएका ती आन्दोलनकारीहरूको पक्षबाट यहाँ सरकारलाई प्रश्न सोध्नुपर्नेछ र आरोप मात्र लगाउनु पर्नेछ है किनकि हामी पनि त्यसका साझेदार हौँ कहीँ न कहीँ गल्ती कमजोरी हामीले पनि गरेका छौँ त्यसको समाधान खोज्ने कुरामा सरकारसँग बसेर सल्लाह गर्नुपर्नेछ दुधको किसानले भुक्तानी नपाएको विषयको सन्दर्भमा सरकारलाई सोध्नुपर्नेछ निर्माण व्यवसायले भुक्तानी किन नपाइरहेको यसको बारेमा पनि सरकारलाई सोध्नुपर्नेछ सगरमाथामा चाप बढेको कारणले गर्दा प्रत्येक दिन मरेका मानिसहरूको लास उठाएर ल्याउने मात्र होइन सगरमाथाको आरोहणको बारेमा नयाँ सोच बनाउने विषयको बारेमा छलफल गर्नुपर्नेछ अनि सँगसँगै केही दिनबाट सुरु हुने मनसुनले जुन एउटा आतङ्क मचाउनेवाला छ त्यसको बारेमा सरकारको तयारी छ यसको बारेमा छलफल गर्नुपर्नेछ र अन्त्यमा सम्माननीय सभाको महोदय यो सदनमा केही विधेयकहरू समितिमा छन् चाहे त्यो निजामती कर्मचारीसँग जोडिएको विधेयक होस् चाहे त्यो शिक्षासँग जोडिएका विधेयकहरू हुन् म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो बजेट सत्रको आजको यो दिनमा सम्माननीय सभाको महोदय मार्फत सरकारलाई आग्रह पनि गर्न चाहन्छु आश्वस्त पनि पार्न चाहन्छु सरकार ठिक ढङ्गले आओस् सरकार आग्रहबाट मुक्त भएर आओस् जिम्मेवारी बोधका साथमा आओस् काङ्ग्रेस ट्वेन्टी फोर सेभेन काम गर्न तयार छ अस्ति सदन जति दिन अवरुद्ध भए त्यसको क्षतिपूर्ति गर्ने गरिकन हामी दिन दिनरात नबनिकन काम गर्न तयार छौँ किनकि हामी चाहन्छौँ यो सत्रबाट हिजो पारित हुन नसकेका जति पनि गति पनि विधेयकहरू छन् चाहे त्यो निजामतीको सँग जोडिएको होस् चाहे जुन पनि विधेयकहरू शिक्षा विधेयकहरू यी महत्त्वपूर्ण तत्काल टुङ्गाउनु पर्ने विधेयकहरूका सन्दर्भमा हामी काम गर्न तयार छौँ हामीसँग हामी काम गर्न तयार भएको हाम्रो यो आतुरताको हाम्रो जिम्मेवारी बोधको उपयोग कसरी गर्ने यो कि सम्मानिय सभामुख महोदयले जान्ने कुरा हो कि सरकारका सम्मानिय प्रधानमन्त्रीले जान्ने कुरा हो यही कुरा आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद नमस्कार जय नेपाल श्री मनिष झा समय पाँच मिनट त्यसपछि माननीय श्री ज्ञानबहादुर सम्मानिय सभामुख महोदय समय उपलब्ध गराउनु भएकोमा धन्यवाद यो देशको अहिलेको अवस्था राजनीतिक अर्थतन्त्र संसदीय व्यवस्था र अवस्था ब्युरोक्रेसी सबै चिज हेर्ने हो भने निजी क्षेत्र सबैको कन्फिडेन्सको कुरा गर्ने हो भने कतै पनि राम्रो छैन देश अहिले राम्रो अवस्थामा छैन हामी राजनीतिमा आएको तेइस महिना भयो सदनमा आएको सत्र महिना भयो सरकारमा आएको दुई पटक गरेर एक सय बाइस दिन भयो तर अहिले केही दल र दलका केही अग्रजहरूले यो सबै तिमीहरूले नै बिगार्य भन्ने जस्तो पनि कुरा बोल्दै आफू पन्छिन खोज्ने प्रयासहरू पनि देखिन्छ सदनमै देखिन्छ आज पनि देखियो हामीले हामीभन्दा लगभग छब्बिस हजार नौ सय चौतिस दिन जेठो पार्टीलाई तिमीहरूले नै सबै चिज बिगार्य र हामी सपार्न आएको भन्ने पनि क्रेडिट लिन आएका होइनौँ उहाँहरूले राजनीतिमा केही राम्रो गरिदिनु भएको छ भएको थियो उहाँहरूले सङ्घर्ष भयो उहाँहरूले परिवर्तनको प्रयासहरू भयो त्यसकै बापत आज हामी यो सदनमा छौँ त्यसप्रति उहाँहरूप्रति त्यसको त्यो ते गरिदिनु भएकोमा धन्यवाद पनि छ र त्यो सबै प्रयासहरूले गर्दा आज हामीलाई राजनीतिक अवसर र मौका दिनुभएकोमा हामीहरू कृतज्ञता पनि छ त्यसप्रति हाम्रो राजनीतिक रूपमा उहाँहरूले गरिदिनु भएको सबै योगदानप्रति सदा सम्मान रहनेछ तर सामान्य सभामुख महोदय जसरी कोर्स परिवर्तन हुन्छ त्यसरी करिकुलम पनि परिवर्तन गर्नुपर्छ हामी जुन कक्षामा पढ्छौँ त्यो कक्षामा पढ्दै गर्दाखेरिको हामी पाँच क्लासको किताब पढेर एसएलसी पास गर्न सक्दैनौँ एसई पास गर्नको लागि त्यही किताब पढ्नुपर्छ यो देशको राजनीतिमा कोर्स धेरैचोटि परिवर्तन भयो सात दशकमा सातचोटि संविधान परिवर्तन भयो सात दश दशकमा छचोटि राजनीतिक व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन अलिअलि भयो केही राजनीतिक अग्रजहरूले हिजो अस्ति बोलेको पनि सुन्यौँ केही केही भयो तर केही त प्राकृतिक प्रक्रियाले पनि हुँदै गरेको परिवर्तन थियो सबै परिवर्तनको क्रेडिट मैले गर्दाखेरि नै भयो भनेर लिन पनि सकिँदैन मेरै पालोमा जुम मिटिङ सुरु भयो भनेर क्रेडिट लिने यो राजनीति पनि हुँदैन र भनिन्छ कि राजनीतिमा दुईवटा कुरा भन्न सकिँदैन एउटा कपिराइट र अर्को क्रेडिट किनकि कुनै एउटा डाइमेन्सनले चेन्ज हुँदैन राजनीति कुनै एउटा युद्धले राजनीति चेन्ज भएको पनि छैन त्यसमा डाइमेन्सनल बहुआयमिक सबैको योगदान रहेको छ र रह अहिले आएर हामी राजनीतिमा आउँदै गर्दाखेरि हो यो तेइस महिनामा यो सत्र महिनामा सदन तेइस महिनामा राजनीति र एक सय बाइस दिनमा राज्य व्यवस्था बुझ्न केही बाँकी छ होला हामी प्रयासहरू गर्दैछौँ हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ हाम्रो विगत कमजोर पनि थिएन हामी जेलमा यति दिन बस्यौँ र बाघ बजारमा यति टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन हामीसँग अरू धेरै आधारहरू छन् केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ सदन खुलेको छ एउटा खुसीको कुरा तर सदन खुल्दै गर्दाखेरि यति दिन बन्द हुँदै गर्दाखेरि चुरे दोहनको कारणले गर्दाखेरि मधेसको पानीको सतह तलै गइसकेर मान्छेहरू मध्यरातमा उठेर पानी तान्छन् र पानी चलाउँछन् किनकि दिउँसो पानी, पानी आउँदैन यत्रो दिन त्यो चिन्ता कहाँ गएको थियो डरेलो लागेर लगभग एकैचोटि छ सय ठाउँमा डरेलो लाग्दै गर्दाखेरि सदन बन्द हुँदै गर्दा हामी त्यो कुरा बोल्न चाहन्थ्यौँ बोल्न दिँदैनथ्यो त्यो दिन त्यो चिन्ता कहाँ गएको थियो आज आएर सबै सरोकार सबै चिन्ता त देखाउँदै दे हुनुहुन्छ र अर्को कुरा संसदीय समिति नबनाऊ भनेर हामीले भनेको छैनौँ हाम्रो संसदीय दलको बैठक दुई हजार असी एकासी वैशाख पच्चिस गते भएपछि त्यही बाहिर निक्लिएर सहप्रवक्ताको रूपमा हामी संसदीय समिति बनाउन तयार छौँ तर दुईवटा शर्त भनेर हामीले भनेको थियौँ जसमध्ये एउटा प्रश्न सदनमा सोधियो जवाफ पनि सदनमै दिन्छौँ अर्को कुरा व्यक्तिवादी बन्न हुँदैन भनेर किनकि दुई हजार चौवन्न साल छ महिना सोह्र गते पहिलो संसदीय समिति बन्यो र चौधौँ समिति दुई हजार उनासी साल जेठ बाइस गते बन्यो पन्ध्रौँ समिति दुई हजार एक्कासी साल जेठ पन्ध्र गते बन्यो यो सबै समितिहरूमा कतैतिर कसैको नाम उल्लेख गरेको छैन हाम्रै पालामा नाम उल्लेख गर्न के उद्देश्यले हो भनेर हाम्रो प्रश्न थियो त्यो जवाब चाहन्थ्यो र यो सबै कुरा सभामुख महोदय अन्त्यमा हाम्रो सरोकारहरू पनि छ कि हामी संलग्न कुनै अभियोगहरूमा यति आवाज उठाउँदै गर्दा मेरो अनुरोध छ अरू केही आवाजहरू छन् एकैछिन सभामुख महोदय म केही जवाफ दिन चाहन्छु प्रश्न सोधेर जानुभएको छ अग्रजहरूले बाल मन्दिरको जग्गा बाँसबारी जग्गा टिकापुरको जग्गा भुटानी शरणार्थी सदस्य समय गिरी दलाललाई बुझाउनु पर्ने पैसा बढ्ने र दुःख बढ्ने यो परिस्थितिबाटलाई अन्त्य गर्नको निमित्त एक गहन र सघन छलफलको आवश्यकता भएको छ मन्त्रालय यसलाई सूक्ष्म निगरानीका साथ काम गरिरहेको छ अध्यागमन सुधारमा एउटा कोसै ढुङ्गो को साबित हुने गरी हामी विभिन्न नीति नियमहरूको अध्ययन र कार्यविधिहरूको अध्ययन र निर्माणमा व्यस्त रहेका छौँ म माननीय माननीय सदस्यहरूबाट छ सदनमा हुने छलफलहरूमा र समितिहरूमा हुने छलफलहरूमा यो समस्याका बारेमा पनि छलफल गर्नको निमित्त आग्रह र अनुरोध पनि गर्न चाहन्छु सामान्य सभामुख महोदय शान्ति सुरक्षा सम्बन्धमा मान्य अमरेश कुमार सिंह मान्य अर्जुनरसिंह केसी मान्य एनबहादुर साई ठोकरी मान्य चन्द्रकान्त भण्डारी मान्य तारा लामा तामाङ मान्य ध्रुबहादुर प्रधान मान्य ना नगिना यादव मान्य नारायण प्रसाद आचार्य मान्य प्रभु शाह मान्य प्रभु हजारा मान्य बद्री प्रसाद पाण्डे मान्य विमला सुवेदी मान्य बुद्धिमान तामाङ मान्य महेन्द्र राय यादव मान्य रामकृष्ण यादव मान्य रामहरि खतिवटा मान्य रेखा यादव मान्य लालवीर चौधरी मान्य लीलानाथ श्रेष्ठ ज्यूले उठान गर्नुभएका विविध विषयहरूबारे म जानकारी गर्न चाहन्छु बर्दियामा सीमा क्षेत्रमा दस गजामा बिओपी सङ्ख्या र सुविधा पनि कम रहेको विषय उठेको थियो देशभरमा दुई सय त्रिपन्नवटा बिओपी सञ्चालनमा छन् सीमा सुरक्षा र सीमा पार अपराध नियन्त्रणका लागि बिओपी थप गर्ने विषयमा मन्त्रालय संवेदनशील छ गत वर्ष मात्र त्रिपन्नवटा बिओपी थपियो भने आगामी वर्ष आर्थिक वर्षमा समेत केही थप्ने कार्यक्रम राखिएको छ आर्थिक आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा समेत अन्तर्राष्ट्रिय सीमा सुरक्षा व्यवस्थालाई सुदृढ र प्रभावकारी बनाइने तथा सीमा सुरक्षामा स्थानीय नागरिकको सहभागिता र अपनत्व बढाउने कार्यक्रम सञ्चालन गरिने उल्लेख छ सीमा क्षेत्रमा काम गर्ने सुरक्षाकर्मीलाई सुविधा कम भएको तथ्य हो सही हो सुरक्षा इकाइलाई सुविधा सम्पन्न बनाउने नीति छ तर स्रोत साधनको सीमितताका कारण समस्या पूर्ण रूपमा समाधान गर्न नसकेको कुरा मैले यो सदनमा स्वीकारर्नै पर्दछ तर भविष्यमा थप स्रोत साधनले सुविधा सम्पन्न गर्दै जाने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु सीमाका नागरिकको सुरक्षाका सुरक्षाकर्मीले दुःख दिएको विषय उठेको थियो सीमा क्षेत्रमा रहेका नागरिकलाई सीमा पार आवतजावतमा सहजीकरण गर्ने सरकारको नीति छ सो अनुसार उत्तरी सीमातर्फ कोभिडको समयमा रोकिएका परम्परागत चौधवटा नाका खुला गरिएको छ भने दक्षिणी सीमातर्फ समेत सहज रूपमा आवतजावत गर्ने व्यवस्था गरिरहेको व्यवहार मान्यज्यूहरूलाई विदितै छ सीमा पार अपराध रोक्ने र भन्सार छली गर्ने उद्देश्यले अवैध रूपमा ओसार प्रसार गरिने गरेका सामानको सम्बन्धमा चेक जाँच गर्ने विगतदेखिकै कार्यलाई थप प्रभावकारी बनाउने बाहेक नागरिकलाई दुःख दिने कार्य नभएको तथ्य सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु त्यस्ता गुनासाहरू आएमा त्यस्ता गुनासा उप कारवाही हुने कुराको पनि सुनिश्चितता सम्मानित सदनमा गर्न चाहन्छु सुन तस्करी झन बढेको विषय नियन्त्रण भन्ने विषय आएको थियो सुनको अवैध तस्करी नियन्त्रणका लागि गृह मन्त्रालयले प्रभावकारी रूपमा कार्य गरिरहेको छ पछिल्लो तीन महिनामा मात्र नेपाल प्रहरीले करिब बिस केजी र सशस्त्र प्रहरी बलले करिब नब्बे केजी गरी जम्मा एक सय दस केजी सुन बरामद गरेका छन् सुनको अवैध तस्करी लगायत गैर कानुनी अपराधी कार्य नियन्त्रण गर्ने र कसुर गर्ने व्यक्तिलाई दायरामा ल्याउने कार्यमा गृह प्रशासन कटिबद्ध छ प्रतिबद्ध छ प्रहरीले चौकी प्रहरी चौकीहरूले जबरजस्ती व्यक्तिका सवारी साधन कब्जा गर्ने र आफैले प्रयोग गर्ने गरेको गुनासोका सन्दर्भमा नेपाल प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधन धनीलाई कानुन बमोजिम कारवाही गर्ने गरेको छ यसै क्रममा भन्सार शरीर लगायतका गैर कानुनी कार्यमा जफतसम्मका कारवाही भएका हुन सक्दछन् त्यसरी जफत गरिएका सवारी साधन कानुन बमोजिम भन्सार र राजस्व अनुसन्धान कार्यालयमा दाखिल गर्ने गरिएको छ प्रहरीले गैर कानुनी रूपमा व्यक्तिका सवारी साधन कब्जा गर्ने गरेको र आफैले प्रयोग गर्ने गरेको कुरा मन्त्रालयको औपचारिक जानकारीमा छैन कोही कसैले कानुन विपरीत गरेको भए त्यस्तो गर्नेलाई कडा कारवाही हुने कुराको सुनिश्चितता म सम्मानित सदनमा गर्न चाहन्छु सरकारी जग्गाको संरक्षणको विषयमा के भइरहेको भन्ने प्रश्नमा गृह मन्त्रालयले स्थानीय प्रशासन मार्फत अतिक्रमित सरकारी सार्वजनिक जग्गाको लगत सङ्कलन गर्ने र अतिक्रमित जग्गा फिर्ता ल्याउने कार्यको अभियान नै चलाएको छ यस अभियानबाट पछिल्लो तिन महिनामा अतिक्रमित र गैर प्रयोग गरिएको तिन गैर कानुनी प्रयोग गरिएको छ सय तेत्तिस विगा सात कट्टा तेह्रदुर सार्वजनिक तथा सरकारी जग्गा साबिककै अवस्थामा फिर्ता ल्याइएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु अतिक्रमण भएका अन्य सार्वजनिक र सरकारी जग्गा सम्बन्धी निकायसँगको समन्वय तथा सहकार्यमा फिर्ता ल्याउने कार्यलाई भविष्यमा समेत निरन्तरता दिइने व्यवहार सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु ठुला नेताहरूको अपराधी क्रियाकलापमा संलग्न रहेको भनिएको कारवाही गर्न केले रोक्यो निर्मला पन्तको हत्याको अनुसन्धान र गिरीबन्धु टी स्टेटको अनुसन्धानको विषय के भयो भन्ने प्रश्नहरू आएको छ यसबारेमा म केही बेरमा जानकारी अलि सुनिने गरी र बुझिने गरी गर्न चाहन्छु बाह्र जिल्लाको रामराजा कलेज आजकै आजकै यही सम्बोधनकै क्रममा गर्न चाहन्छु बाह्र जिल्लाको रामराजा कलेजका क्याम्पस प्रमुखको हत्याको सन्दर्भमा प्रश्न आएको थियो बाह्र जिल्ला स्थित रामराजा कलेज कलैयाका क्याम्पस प्रमुखको मिति एक एकासी दुई बत्तिस मा गोली हानी हत्या भएको घटनामा सबै अभियुक्तको पहिचान खुलिसकेको र मुख्य बाहेकका अन्य अभियुक्तहरू पक्राउ परिसकेका छन् मुख्य अभियुक्तको खोजी तीव्र पारिएको छ उक्त घटनामा पीडित परिवारको तर्फबाट किताानी जारी परिसकेको त छैन तर प्रहरीले पीडित परिवारसँग समन्वय गर्ने र घटनाको अनुसन्धान गर्ने कार्य अगाडि बढाइसकेको छ मुख्य अभियुक्त सहित सबै अभियुक्तलाई सम्मानित अदालत समक्ष पेश गरिने र कानुन बमोजिम कारवाही हुने कुराको विश्वास दिलाउन चाहन्छु भविष्यमा यस्ता घटना नदियो भनेर सुरक्षा चुनौतीका आधारमा सुरक्षा निगरानी बढाउने कार्यलाई अगाडि बढाइसकिएको छ इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालयको मागका सम्बन्धमा सामान्य सभामुख महोदय दे। देशका विभिन्न स्थानमा इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालय स्थापनाका लागि स्थानीय सरकार हुँदै आएका सिफारिस र तपाईँ माननीयजीवहरू स्वयंले मलाई गर्नुभएको लिखित आग्रह कार्यान्वयनका लागि संगठन तथा व्यवस्थापन सर्वेक्षणका लागि मन्त्री परिषदबाट पूर्व स्वीकृति प्राप्त भई काम अगाडि बढाइएको कुरा निवेदन गर्न चाहन्छु जानकारी गराउन चाहन्छु प्रहरीको सेवा अवधि पुनरावलोकनको सम्बन्धमा कुरा आएको थियो प्रहरी कर्मचारीको सेवा अवधि पुनराव लोकन गर्ने उद्देश्यका लागि गृह मन्त्रालयले प्रशासन महाशाखा प्रमुखको संयोजकत्वमा सुझाव समिति गठन गरिसकेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु गृह मन्त्रालयका कर्मचारीको सरुवा सन्दर्भमा पनि कुराकानी आएको थियो गृह मन्त्रालयमा निजामती कर्मचारी नेपाल प्रहरी र सशस्त्र प्रहरी बल गरी करिब एक लाख दस हजार कर्मचारी छन् कर्मचारीहरूको सरुवा र पदस्थापन सम्बन्धित ऐन र नियमलीको परिधिभित्र रही हुने गरेको छ कर्मचारीको नियमित हुने सरुवामा मेरो कुनै चासो छैन यो स्वाभाविक र नियमित प्रक्रिया हो माननीय जीवहरूले गृह मन्त्रालय अन्तर्गत हुने सरुवामा समेत चासो देखाएर सुशासनको अभियानमा टेवा नै पुर्याएको मैले ठानेको छु आज भर्खर पनि सशस्त्र प्रहरीका अठार डिएसपी सहित दुई सय सैँतिस डिएसपी दुई सय सैँतिसजनाको सरुवा भएको छ नियमित हुन्छन् र कुनै कुनै बेला नेतृत्वले बेस्ट पर्सन इन बेस्ट प्लेस प्लेसका आधारमा कार्यविधिको माथतमा रहेर यस्ता कार्यक्रम का कार्यहरू हरेक निकायमा हुने गर्दछन् ती स्वाभाविक रूपमा भइरहेका कार्यहरू हुन् भन्ने कुरा सम्मानित सदनलाई जानकारी गर्न चाहन्छु र म गृह मन्त्रालयको बजेटका सन्दर्भमा छोटो जानकारी गराउँछु आगामी आर्थिक वर्षमा गृह मन्त्रालयका लागि एक खर्ब अन्ठानब्बे अर्ब सतासी करोड सात लाख बजेट प्रस्तावित छ आकारको हिसाबले यो निकै ठुलो देखिन्छ तर एक लाख दस हजार कर्मचारीको तलब भत्ता र करिब अड्तिस लाख नागरिकको सामाजिक सुरक्षा भत्तामा गरी करिब सन्तानब्बे प्रतिशत बजेट चालु खर्चमा नै जान्छ बजेट अभावकै कारण सीमा सुरक्षा र राजस्व चुहावट नियन्त्रणमा खटिने सुरक्षाकर्मी अहिले पनि त्रिपालमुनि बसिरहेका छन् शान्ति सुव्यस्ता कायम र अपराध अनुसन्धान गर्ने तथा राजस्व चुहावट नियन्त्रण लगायत गृह मन्त्रालयको कार्यक्षेत्रप्रति नागरिकका असीमित अपेक्षा छन् सीमित स्रोत साधनका बावजुद पछिल्लो तिन महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा गृह मन्त्रालय का निकायले करिब 30 प्रतिशत राजस्व संकलन बढाएको कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु र नागरिकताका सम्बन्धमा मान्य प्रभु शाह र मान्य रेखा यादवज्यूले प्रश्न उठाउनु भएको थियो नेपाली नागरिकता परित्याग गरी विदेश पलायन भएको व्यक्तिको सम्पत्तिको अवस्था के हुने आमाको नामबाट नागरिकता पाउने विषय लगायतको सम्बन्धमा विषय उठान गर्नुभएको थियो नेपाली नागरिकताको प्रमाणपत्र जारी तथा व्यवस्थित गर्ने कार्यविधि दुई तर्जुमा हुने क्रममा छ यही साता नै यो कार्यविधि प्राप्त हुन्छ र आउने साताको मन्त्री परिषदको बैठकमा लगेर यसलाई पास गरी कार्यान्वयनको चरणमा लिएर जाने कुरा म सभामुख महोदय मार्फत सम्मानित सदनलाई जानकारी गर्न चाहन्छु कार्यविधिले आमाको नामबाट नागरिकता जारी गर्न कठिनाई परेको कुरालाई मध्यनजर गर्दै त्यस्ता कयौँ विषयहरूलाई कार्यविधिले समेट्ने र गैरावश्य नेपाली नागरिकता प्राप्त गर्ने कार्यको व्यवस्थापनका विषयमा देखिएका जटिलतालाई त्यस कार्यविधिले सम्बोधन गर्ने कुरा को जानकारी गराउन चाहन्छु विशेष गरी गैरावसीय नेपाली नागरिकले पाउने राजनीति बाहेकका अधिकार सम्बन्धमा कानुन निर्माणको क्रममा छ यसलाई व्यवस्थित गरेर र संविधानले दिएको अधिकारलाई सुनिश्चित गर्ने कुरामा गृह मन्त्रालय कटिबद्ध भएर लागेको कुरा बताउन चाहन्छु